नमो नमः नमस्कार। प्रगतिवादी युवा समाजले आयोजना गरेको स्थितिगतात्मक प्रगतिवादको परिचर्चा कार्यक्रममा हामीलाई विश्वभरि इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण सहृदयजनहरूमा प्रगतिवादी युवा समाज नेपालको परिवारको तर्फबाट र म व्यक्तिगत धीरेन्द्र चन्द्र सोडारीको तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम मेरा गुरु प्रगतिवादी युवा समाज नेपालका संरक्षक युगद्रष्टा डाक्टर निर्ममणि अधिकारी गुरुप्रति नमन प्रकट गर्न चाहन्छु। आज हामी स्थितिगतात्मक प्रगतिवादको परिचर्चा गरिरहेका छौँ। आज हामी स्थितिगतात्मक प्रगतिवादको बारेमा विशेष बहस पनि हामीले आज गरिरहेका छौँ र आजको वक्ता हुनुहुन्छ रश्मि घिमिरेज्यू, उहाँ नागरिक फाउन्डेसनकी उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग नमनाथ प्याकुरेज्यू हुनुहुन्छ, उहाँ समाजशास्त्री हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र प्रगतिवादी युवा समाज नेपालले स्थितिगतात्मक प्रगतिवादले आफ्नो मार्ग निर्देशनको सिद्धान्तको रूपमा अगाडि बढाइरहेको छ र बेला बेलामा विभिन्न रचनात्मक कार्यक्रमहरू पनि गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जसरी एउटा व्यक्ति निर्माणको लागि, चरित्र निर्माणको लागि प्रेम, सहिष्णुता, सद्भाव, संयम, दया, करुणा, साहस, शान्ति, धैर्य, मित्रता आदि गुणहरूको आवश्यकता पर्दछ। त्यसरी नै एउटा व्यक्तिको माध्यमबाट समाज र राष्ट्र निर्माण गर्न सकिन्छ भनेर हामीले जुन समाज कसरी सञ्चालन गर्ने र समाज विकासको सिद्धान्त प्रतिपादन गर्नुभएको छ आदरणीय हाम्रा युगद्रष्टा डाक्टर निर्ममणि अधिकारी गुरुले अभिनिर्मित पनि गरिसक्नु भएको छ। जुन स्थितिगतात्मक प्रगतिवादको परिचर्चा पनि आज हामी गरिरहेका छौँ र साथै फेरि पनि हाम्रा युगद्रष्टा डाक्टर निर्ममणि अधिकारी गुरुप्रति नमन प्रकट गर्दै र उहाँले जुन समाज विकासको सिद्धान्त स्थितिगतात्मक प्रगतिवादको अभिनिर्मित गर्नुभएको छ, सिद्धान्तको अभिनिर्मित गर्नुभएको छ। यो सिद्धान्त प्राचीन र नवीनमा नवीनतम हो। यो एउटा सार्वभौम प्रक्रिया पनि हो र स्थिति र गति सँगै चल्नलाई पनि यो स्थितिगतात्मक प्रगतिवाद भनिएको छ र प्राचीनबाट अविच्छिन्न रहेर वर्तमान परिस्थितिसँग सन्तुलन कायम गर्नुको लागि पनि हामीले समाज विकासको सिद्धान्त प्रतिपादन भएको छ र प्रगति र विज्ञानको सन्तुलन कायम राखेर मौलिकतामा आधारित रहेर समाज चल्नलाई पनि हामी स्थितिगतात्मक प्रगतिवाद भन्ने गरिरहेका छौँ। र स्थितिगतात्मक प्रगतिवाद भनेको के हो, यहाँहरूले हाम्रा युगद्रष्टा आदरणीय गुरु डाक्टर निर्ममणि अधिकारी गुरुले 9 भाग पनि यहाँले युट्युबमा राखिसक्नु भएको छ। यहाँहरूले विशेष जानकारी उहाँ युट्युबबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र सँगसँगै फेरि पनि आजका विशेष वक्ता रश्मि घिमिरेज्यू र नमनाथ प्याकुरेज्यूलाई धेरै धेरै धन्यवाद र आजको कार्यक्रममा स्वागत गर्दै म आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र आजको विशेष वक्ता हुनुहुन्छ रश्मि घिमिरेज्यू, उहाँ नागरिक फाउन्डेसनकी उपाध्यक्ष पनि हुनुहुन्छ र आजको स्थितिगतात्मक प्रगतिवाद परिचर्चा कार्यमा आफ्ना धारणा राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रममा यस प्रविधि मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरू तथा गुरुहरूमा हार्दिक नमन गर्दछु। सर्वप्रथम त म यस प्रगतिवादी युवा समाज नेपालका अध्यक्ष श्री धीरेन्द्र चन्द्र सोडारीज्यूलाई मलाई यस कार्यक्रममा नागरिक फाउन्डेसनको उपाध्यक्षको नाताले यहाँ स्थितिगतात्मक प्रगतिवाद स्टेट डाइनामिक प्रोग्रेसिजमको बारेमा बोलिदिनको लागि आग्रह गर्नुभएकोले उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तथा आजको यस स्थितिगतात्मक प्रगतिवाद स्टेट डाइनामिक प्रोग्रेसिभिजम डाक्टर युगद्रष्टा डाक्टर निर्ममणि अधिकारीद्वारा अभिनिर्मित समाज विकासको सिद्धान्त हो। यसमा गति र स्थितिको समायोजनबाट स्थितिगतात्मक प्रगतिवादको सिर्जना भएको हो। स्थितिगतात्मकतामा ज्ञान मीमांसा वा प्रमाण विज्ञान, प्रमाण मीमांसा, इपिस्टेमोलोजी, तत्व विज्ञान वा तत्व मीमांसा, मेटाफिजिक्स, सत्व मीमांसा, ओन्टोलोजी, नीति विज्ञान वा नीति शास्त्र, इथिक्स, सौन्दर्य मीमांसा, एस्थेटिक्स आदि सम्बद्ध विषयवस्तुहरू समेटिएका छन्। स्थितिगतात्मक प्रगतिवादको कारणले गर्दा छिमेकी मुलुकमा सांस्कृतिक तहमा जागरण आएको प्रशंसनीय कार्य भए तापनि राजनीतिक, शैक्षिक तथा आर्थिक क्षेत्रहरूमा अझै पनि पश्चिमी मुलुकको प्रभाव
बाट उम्किन नसकेको तथा त्यहाँको प्रभुत्व उत्तिकै रहेको पाइन्छ। स्थितिगत्यात्मक प्रगतिवादले सांस्कृतिक जागरणको सङ्गठनलाई सैद्धान्तिक रूपमा स्थापित गराई नेपालमा भएको मौलिक सङ्गठनको अभिनिर्माणले नेपाललाई भारत र चीनभन्दा पनि अग्रणी तुल्याउन मद्दत गर्नेछ। वास्तवमै हाम्रो देश नेपाल भने हरेक कुरामा प्रचुर रूपले धनी देश छ। हामीले सबै नेपाली मिलेर त्यसको लागि केही पहल गर्ने भने हाम्रो देश नेपाललाई विश्वमै अग्रणी तुल्याउनमा एकदमै सही रूपमा अगाडि बढ्न सक्नेछौँ। स्थितिगत्यात्मक प्रगतिवादले कानुनकै सन्दर्भमा आएर कुरा गर्ने हो भने पनि मनुस्मृतिलाई लिएर सुरुमा धेरै आलोचना भएको थियो। समय सापेक्ष अनुसार नयाँ स्मृति ग्रन्थहरूको रचना भएको थियो। जयस्थिति मल्लको पालामा आएर नयाँ स्मृति ग्रन्थहरूको रचना भएको थियो तथा जयस्थिति मल्लले कानुनको औचित्य कानुनलाई मुलुकी ऐनको रूपमा उहाँले पालना गर्नुभएको थियो। तर पछि आएर जङ्गबहादुरको पालामा मुलुकी ऐन आएपछि जयस्थिति मल्लको कानुनको औचित्य सकिएको थियो र नेपालमा पनि नयाँ संविधान र कानुन बमोजिम काम अघि बढिसकेको सन्दर्भमा पुराना स्मृति ग्रन्थको कुनै पनि कानुनी औचित्य रहेन। यो हो स्थितिगत्यात्मक प्रगतिवादको राम्रो उदाहरण, जो समयको माग अनुसार फेरबदल हुँदै अघि बढ्दै गइरहेको छ। हामीले पुराना कुरा, पुराना रीति, पुराना तिथि, पुराना हरेक कुरा, पुराना भनौँ हामीलाई जीवनमा उपयोग नहुने खालका पुराना नराम्रा कुराहरूलाई, नराम्रा विकारहरूलाई पछाडि छोड्दै र राम्रा हाम्रो जीवनमा उपयोगी हुने कुराहरूलाई हामीले लिँदै अगाडि गइरहेका छौँ। यो फेरबदलले स्थितिगत्यात्मकताको एउटा जल्दो बल्दो नमुनाको रूपमा रहेको छ। जस्तै हामीले सानो उदाहरणको रूपमा लिन पनि सक्दछौँ। पहिलेको युगमा सती प्रथा थियो, अहिले आएर सती प्रथा पनि लोप भएर गयो। त्यस्तै गरेर विभिन्न हाम्रो समाजमा चलिआएका कुरीतिहरू, कुसंस्कारहरूलाई पनि हामीले नयाँ ढङ्गले अगाडि बढाउँदै, अगाडि नयाँ ढाल्दै अगाडि बढिरहेको छौँ। सृष्टिको सुरुवातदेखि नै व्यक्तिको जन्म भएको हो। सुरुमा व्यक्तिबाट सुरुवात हुँदै परिवार, कुटुम्ब, समुदाय र समाज हुँदै राज्यको निर्माण भएको हो। यी संरचनाहरूको हामीले मूल्याङ्कन गर्ने भने व्यक्ति आधारभूत भएको र स्थिर छ, सत्य तथ्यको रूपमा छ। कमजोर संरचना भनेको त हामीले राज्यलाई देखिरहेको छौँ, अस्थिर र जो बदलिरहने र अस्थिर संरचना भएकै कारणले गर्दा व्यक्तिमाथि ठुलो असर परिरहेको छ। राज्यकै कारणले गर्दा चाहिँ हामीले हरेक कुरामा दुःख भोगिराख्नु परेको छ। अहिले पनि आएर यदि राज्यले चाहिँ हरेक कुराको अधिकार समाजलाई दिने हो र समाजमा चाहिँ उसको एउटा प्रभुत्व सुम्पिदिने हो भने हामीले हरेक काममा चाहिँ अगाडि बढ्न सजिलो हुने थियो। र यो स्वरै आना हामी भन्न सक्छौँ, यदि राज्यलाई पावर दिने हो भने, राज्यले चाहिँ समाजलाई पावर दिनुपर्छ र भन्ने हेऱ्यो भने चाहिँ अहिले संसारमा भइरहेको द्वन्द्वहरू पनि कम हुने थियो होला। राज्य भन्ने संरचनामा स्थिर गतिको चलायमान देखिन्छ। हामीले एउटा सानो उदाहरणकै रूपमा एउटा हाम्रो प्राकृतिक रूपमा वरिपरि पाइने अहिले त फर्सीको सिजन छ। फर्सीकै सानो उदाहरणहरू पनि हामीले लिन सक्दछौँ। फर्सीको बोट, फर्सीको लहरा, यो लहरालाई हामीले जराकै वरिपरि काटिदिने हो, बढ्न नदिने हो भने यो बढ्न पाउँदैन, त त्यसको फलस्वरूप यसमा गट्टा फल लाग्न सक्दैन। यदि हामीले त्यो लहरालाई परपरसम्म झ्याङ्गिँदै जान दिने हो, उसलाई परपरसम्म बढ्दै जान दिने हो भने त्यसमा गट्टो लाग्दछ। र यो एउटा स्थितिगत्यात्मकताको चाहिँ राम्रो उदाहरण हो। प्राकृतिक रूपमा पनि हामीले
स्थितिगतात्मकतालाई हामीले नजरअन्दाज गर्न सक्दछौँ। मानव जीवन जगत यी सबै कुराहरूको सम्मिश्रण स्थितिगतात्मक हो। स्थितिगतात्मकतामा स्थिति, गति, प्रगति र वाद यी 4 कुराहरूको संयोजन रहेको छ। स्थिति स्थिर स्थायी रूपमा रहेको हुन्छ, गति भनेको चलायमान छ, प्रगति क्रिया वा प्रक्रिया, उन्नति विकास। गतिमा त धेरै, प्रगतिमा धेरै कुराहरू समेटेको छ हैन। अब विकास भनेर अब हामीले आफ्नो गाउँठाउँकै विकासलाई पनि लिन सक्दछौँ। विकास त हरेक क्षेत्रमा जोडेर आउने कुरा भयो। त्यसलाई हामीले जति उल्था गरे पनि कम रहन्छ। हामीले यति छोटो समयमा हामीले त्यसको उल्था जति गरे पनि नपुग्ने भएकोले गर्दा विकास मानव जीवनको हरेक क्षण, हरेक पल, समाजको हरेक उमा विकासको प्रयोग भएको हुन्छ। वाद भन्नाले मत, सिद्धान्त, भौतिकवाद, प्रगतिवाद, एउटा वादको पनि धेरै ठुलो सिद्धान्तदेखि लिएर भौतिक, प्रगतिवाद हरेक कुरामा प्रयोग भएको देख्न सकिन्छ। अहिले आएर हामीले अब पहिले हाम्रो सबैजनाको हातमा फोन प्रयोग गरेको कमै मात्र देखिन्थ्यो। जुन चाहिँ एउटा उहिलेको समयमा जब फोनको आविष्कार भयो, मोबाइल फोन, त्यसको आविष्कार हुँदा एउटा ब्रान्ड नोकिया भनेको एउटा ब्रान्ड बुझिन्थ्यो। नोकियाको ब्रान्ड भनेपछि एउटा कस्तो थियो भने त्यो चाहिँ एउटा जसले पनि प्रयोग गर्न पनि अब भनौँ न त्यतिखेर त फोनको भर्खर सुरुवात हुँदा नोकियालाई एकदम ठुलो रूपमा लिइन्थ्यो। नोकियाले आफ्नो ब्रान्ड छँदैछ, किन त्यसलाई परिष्कृत गर्दै लैजाने भन्ने उसले सोचेर कुनै पनि त्यसमा परिष्कृत नगरेको कारणले गर्दा अहिले नोकियाको फोनको चाहिँ प्रयोग एकदमै कम हुँदै गइरहेको छ। तथा स्मार्टफोनहरूको प्रयोगले गर्दा तथा विभिन्न स्मार्टफोनहरू सबैको हातमा बजारमा सस्तो रूपमा आएकोले गर्दाखेरि नोकिया ब्रान्डले चाहिँ बजारबाट विस्थापित हुनु परिरहेको अवस्था छ। यसमा चाहिँ हामी भन्न सक्छौँ कि स्थितिगतात्मक प्रगतिवाद यो भन्नाले चाहिँ अब भनौँ प्रगति भन्नाले राम्रो कुरा, यो जुन हुन्छ समाजलाई सुहाउँदो, सबैलाई सुहाउँदो, हरेक कुरा हरेक ठाउँको आवश्यकता अनुसार हुन सकेन भने कुनै पनि कुराको चाहिँ सान्दर्भिकता रहेको देखिँदैन। त्यसैले गर्दाखेरि नोकियाको ब्रान्ड पनि अहिले गएर कोल्याप्स हुनुपर्ने अवस्थामा पुगेको छ। त्यसैले गर्दा विभिन्न स्मार्टफोनहरूले मार्केटमा आइरहेको छ। त्यसैले गर्दा समय सान्दर्भिक अनुसार हामी स्थितिगतात्मक रूपमा अगाडि बढ्न सक्नु पर्दछ। अगाडि बढेर चलायमान हुन सके मात्र हामीले समाजकोदेखि लिएर राष्ट्रकोदेखि लिएर हरेक कुरामा चाहिँ हामी अघि बढ्न सक्दछौँ। त्यस्तै गरेर हाम्रो समाज चाहिँ खासमा भन्यो भने नदी जस्तै कञ्चन र निरन्तर रूपमा बगिरहन्छ। यसको जुन वेग अर्थात् बगाइ छ त्यो नै स्थितिगतात्मक प्रगतिवाद हो। वास्तवमा समाजका जुन हरेक कुराहरू छन्, रीतिथिति, चाल चलन, समाजभित्र हामी आबद्ध भएको कारणले गर्दाखेरि त्यहाँभित्र रहेका हरेक तत्त्वहरू तिनीहरू चाहिँ एउटा स्थितिगतात्मक प्रगतिवादकै फलस्वरूप अगाडि बढिरहे जस्तो मैले महसुस गर्दछु। स्थिति आफैमा ऊर्जाको स्रोत हो। समाज कसरी अगाडि बढ्छ भन्ने हो। गति तर अनिवार्य हो, स्वाभाविक तादात्म्यकता पनि हो। गति भनेको रूपान्तरणबाट आउने कुरा हो। हामी रूपान्तरणवादी हौँ। समाजमा रहेको यस्ता हुन् जो आजको लागि पनि भोलिको लागि पनि आवश्यक छ। यसमा हामीले आदर्शिल चतुष्टयलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। यसमा हामीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, यी 4 कुराहरूकै आधारमा रहेर पनि हामीले स्थितिगतात्मकतालाई अगाडि बढ्न सक्दछौँ। हामीले समाज विकासको क्रममा पनि हामीले यी 4 कुराहरूकै आधारमा हामीले अगाडि बढेमा स्थितिगतात्मक प्रगतिवाद अवश्य पनि फलदायी हुन सक्दछ। हामीले पुरानो भन्ने बित्तिकै सबै कुरा ठिक हुन्छ भन्ने पनि छैन र पुरानो भन्ने बित्तिकै सबै कुरा बेठिक हुन्छ भन्ने पनि छैन। ती पुराना
कुराहरूलाई पनि राम्रालाई चाहिँ हामीले जीवनमा उपयोग गर्न सक्दछौँ र आफ्नो जीवनमा प्रयोगमा ल्याउन सक्दछौँ। यसै गरेर भन्यो भने चाहे निर्लज्ज नाफाखोर पुँजीवाद होस् वा सर्वसत्तावादी समाजवादी साम्यवादी कम्युनिजम, यो दृष्टिकोणबाट हेर्दा समाजमा स्थिति र गतिको पाटोमा जुन समन्वय गर्न नसकेकोले यसको फलस्वरूप स्थितिगत्यात्मक प्रगतिवाद सिद्धान्तको प्रादुर्भाव भएको छ। वास्तवमा भन्यो भने जुन हाम्रो समाजमा भइरहेका जुन यस्ता कुराहरू, समाजमा रहेका पुँजीवादीपन भनौँ, मार्क्सिजमको कुरा भए, दुनियाँ यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो समाज र परिवेश अनुसार झट्टा हेर्दा हामीले लागू गरेको देखिन्छ। तर भोलि गएर हाम्रो जीवन उपयोगी तिनीहरूले चाहिँ हामीलाई हाम्रो जीवनमा चाहिँ उपयोगी हुने खालका चाहिँ कुनै पनि सान्दर्भिकताहरू नदेखेकोले गर्दाखेरि स्थितिगत्यात्मक चाहिँ यस्तो मोडेल हो जुन चाहिँ हाम्रो समाज विकासको लागि चाहिँ नहुने असाध्यै सान्दर्भिक कुरा रहेको देखिन्छ, जसको फलस्वरूप चाहिँ अहिले आएर स्थितिगत्यात्मक प्रगतिवादको सिद्धान्त प्रादुर्भाव भएको हो। अहिलेको समयमा द्वन्द्वात्मक भौतिकवाद डायलेक्टिकल म्याटेरियलिजम छ। यो मान्यताले गर्दा अहिलेको संसारमा 10 करोड भन्दा बढी मान्छे मरिसकेको द्वन्द्वात्मक भौतिकवादको मान्यताले गर्दा भएको हो। अहिले चाहिँ सबैतिर द्वन्द्व, कलह, अशान्ति, झगडा, युद्ध, यी सबै द्वन्द्वात्मक भौतिकवादको कारणले गर्दाखेरि भइरहेको छ। जुन कुराहरू चाहिँ एक अर्कामा धेरै नै हानिकारक छन् त्यसलाई हामीले हाम्रो जीवन उपयोगी सिद्धान्त भन्दा पनि कसरी त्यसलाई हामीले त्यागेर चाहिँ हामी स्थितिगत्यात्मक रूपमा अगाडि बढ्न सक्छौँ भन्नेमा सोच्यो भने मात्रै हामीले दीर्घकालीन रूपमा आफ्नो जीवनमा उपयोग गरेर यसलाई भोलिको दिनमा पनि हामीले अग्रणी भएर अगाडि बढ्न सक्छौँ। साथै आफ्नो देशलाई पनि कुनै मिठो तथा हरेक क्षेत्रमा चाहिँ यसलाई राम्रो फल दिन सक्छौँ होला पक्कै पनि। यस्तै गरेर भन्यो भने द्वन्द्वात्मक भौतिकवादको मान्यता फलस्वरूप नै माओवादी जनयुद्धमा हाम्रो देश नेपालमा 17,000 मान्छेकोले मृत्युवरणको शिकार भोग्नु परेको थियो। यो सबै यसैको परिणाम स्वरूप हो। हामीले चाहिँ अन्धधुन्ध भएर गोली हान्ने, मान्छेलाई मार्ने, मृत्युवरण दिने तथा एउटा कुनै कुरा लक्ष्य प्राप्त गर्नु छ भने द्वन्द्व नै एउटा अन्तिम कुरा हो जहाँबाट हामीले एउटा मोक्ष प्राप्त गर्दछौँ तथा त्यसबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको भ्रम त्यागेर हामीले आफ्नो जीवनमा उपयोग हुने स्थितिगत्यात्मकताको मोडेलबाट अगाडि बढ्न सक्यो भने मात्र समाजलाई सही दिशातर्फ अगाडि प्रेरित गर्न सक्नेछौँ। जुन कुरा, यी सबै कुराहरूको कमी कमजोरी हाम्रो गुरु युगद्रष्टा डाक्टर नीलमणि अधिकारीले देख्नुभयो। उहाँले समाजलाई एउटा दिशानिर्देशन गर्नको लागि तथा स्थितिगत्यात्मक प्रगतिवाद हुन्छ भन्ने कुरा प्रमाणित गरेर देशलाई तथा हरेक क्षेत्रमा सम्पूर्ण नेपाली भनौँ तथा देश विदेशमा रहने सबै विश्व जगतलाई चाहिँ एउटा आँखा देखाउनको लागि उहाँले यो कलह, यो द्वन्द्व, यो भौतिकवादले गर्दा हुने जुन कुराहरू छन् ती सबैबाट हामीलाई छुटकारा दिलाइदिनको लागि तथा संसारलाई एउटा शान्तिको बाटोमा लानको लागि उहाँले युगद्रष्टा गुरुले हामीलाई यो स्ट्याटिक डाइनामिक प्रोग्रेसिजम थ्योरीको चाहिँ अभिनिर्मित गर्नुभएकोले गर्दाखेरि चाहिँ यही मार्गमा हामीले पहिल्याउन सक्यो भने चाहिँ संसारमा चाहिँ हामीले शान्ति अवश्य ल्याउन सक्नेछौँ। जय शान्ति, जय जय। धन्यवाद। धेरै धेरै धन्यवाद। आज हामीले प्रगतिवादी युवा समाज नेपालले आयोजना गरेको स्थितिगतात्मक प्रगतिवाद परिचर्चा कार्यक्रममा नागरिक फाउन्डेसनकी उपाध्यक्ष
रश्मि घिमिरेजीले आफ्नो धारणा राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि आदरणीय हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मणि अधिकारी गुरुले जुन स्थितिगतात्मक प्रगतिवाद, जुन समाज विकासको सिद्धान्त अभिनिर्माण गर्नुभएको छ, यो विश्व जगतको लागि बनाउनु भएको हो। पक्कै पनि यो स्थितिगतात्मक प्रगतिवाद नवीनमा नवीनतम, प्राचीनमा प्राचीनतम भएको कारणले गर्दा पनि सम्पूर्णलाई यो अवलोकन गरेर अथवा यही अनुसार अगाडि बढ्नु हुन आग्रह गर्दै र त्यसै गरी आफ्ना धारणाहरू राखिदिनु हुन आजको यस कार्यक्रमका विशेष वक्ता समाजशास्त्री नवनाथ प्याकुरेलजीलाई अनुरोध गर्दछु। नमस्कार, म नवनाथ प्याकुरेल। आजको यो परिचर्चाको कार्यक्रममा समय व्यवस्थापन गर्दिन हुने र यो कार्यक्रममा वक्ताको रूपमा प्रस्तुत हुने यो अवसर जुटाइदिनु भएकोमा प्रगतिवादी युवा समाजका अध्यक्ष आदरणीय मित्र धीरेन्द्र चन्द्र श्रोडालीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यस्तो प्लेटफर्म जहाँ बौद्धिक र नीतिगत विषयमा चर्चा परिचर्चा गर्ने यो अवसर जुटाइदिनु हुने आदरणीय युगद्रष्टा डाक्टर निर्मणि अधिकारी गुरुप्रति हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। आज मलाई जिम्मा लगाइएको स्थितिगत्यात्मक प्रगतिवाद भन्ने विषयमा परिचर्चा गर्न सुरु गर्दाखेरि यो अवधारणामा प्रयोग गरिएका केही शब्दहरूमा हामी केन्द्रित रहनुपर्छ भन्ने मलाई लाग्छ। स्थितिगत्यात्मक अवधारणा, स्थिति र गति यो दुईटा अवधारणाको संयोजनबाट बनेका छन् र स्थिति चाहिँ यो के छ भने हरेक चिजको कुनै एउटा सुरुवात हुन्छ। समाजको पनि सुरुवातको चरण छ, राजनीतिको पनि सुरुवातको चरण छ, संस्कृति धर्म लगायत समाजका सबै आयामहरूको कुनै एउटा सुरुवाती चरण छ। सुरुवाती चरणमा जे चिजको अभ्यास गरिएका छन्, जे चिजको अभ्यास गरिएका थिए, ती चिजहरू सधैँ यथावत कायम रहन सक्दैनन्। ती निरन्तर समय सँगसँगै बदलिँदै जान्छन् भन्ने कुरा हामीले त्यसलाई आत्मसात गर्नै पर्दछ। त्यस कारणले गर्दाखेरि समाज होस्, व्यक्ति होस् अथवा प्राकृतिक जो उपजहरू छन्, जस्तो हामी चाहिँ पृथ्वीलाई नै हामी चाहिँ एउटा उदाहरणको रूपमा लिन सक्छौँ, ब्रह्माण्डका अरू ग्रह उपग्रहहरूलाई पनि हामी चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ। यी हरेक चिजको उत्पत्ति छ, सुरुवाती छ र यसको अन्त्य पनि निश्चित छ र आफ्नो उद्भव उत्पत्तिबाट अन्त्य र विनाशसम्म निरन्तर अघि बढिरहेको यो प्राकृतिक जो नियम छ, यो प्राकृतिक नियम नै स्थितिगत्यात्मक हो। अब यो स्थिति र गतिशीलताको यो द्वन्द्व जो छ, यो द्वन्द्वमा प्रगति कहाँनिर हुन्छ, कसरी हुन्छ, त्यसलाई हामी एकपटक ध्यान केन्द्रित गरौँ। स्थिति सुरुवाती हो भने गति निरन्तर चलायमान हुने प्रवृत्ति र प्रकृति हो। त्यसकारणले गर्दाखेरि प्रगति कहाँ हुन्छ भने स्थिति र गतिको जति सन्तुलित ढङ्गले त्यसलाई चाहिँ समायोजन गर्न सकिन्छ, जति सुव्यवस्थित तुल्याउन सकिन्छ, जति धेरै त्यसलाई सामञ्जस्य गर्न सकिन्छ, त्यो नै प्रगतिको द्योतक हुन सक्छ। यदि हामी स्थितिमा मात्रै रमायौँ, आफ्नो उद्भवमा मात्रै रमायौँ, आफ्नो प्राचीनतामा मात्रै रमायौँ र आफ्नो परम्परागत जो पद्धति छन्, नीति छन्, नियम छन्, त्यसमा मात्रै हामी रमाएर बस्ने स्थिति रह्यो भने त्यसलाई प्रगति भन्न सकिँदैन। त्यसो गरियो भने के हुन्छ, समाजमा प्रचलित अवधारणाको शब्द प्रयोग गर्दाखेरि हामीले रूढिवादी अथवा कन्जर्भेटिभ अथवा पुरातनवादी अथवा आधुनिक राजनीतिमा प्रयोग गरिने दक्षिणपन्थी अथवा यो चाहिँ प्रतिगमनकारी अथवा जे जस्ता शब्दको प्रयोग गरे भने पनि हामी करिब करिब त्यस्तै स्थितिमा रहन सक्छौँ। त्यस कारणले गर्दाखेरि कुनै चिज पनि, कुनै विचारधारा पनि, कुनै वस्तु विशेष पनि जीवित अथवा निर्जीव जेसुकै होस् स्थितिमा मात्रै रहन सक्दैन। परिवर्तन र गति त यो प्राकृतिक नियम नै भएको कारणले गर्दाखेरि समाज, राजनीति, शिक्षा लगायत समाजका बहुआयामिक पक्षहरू निरन्तर गतिको चरणमा रहन्छन् नै। तर यदि स्थिति र गतिको सन्तुलन मिलेन भने, यदि स्थितिको मात्रा बढी भयो भने अथवा गतिको मात्रा बढी भयो भने अथवा स्थितिमा मात्रै बसियो भने अथवा गतिमा मात्रै रमाइयो भने यो प्रगतिको द्योतक हुन सक्दैन। प्रगति हुनका लागि स्थिति र गतिमा सन्तुलन हुनै पर्छ, सामञ्जस्यता हुनै पर्छ, सन्तुलन हुनै पर्छ। त्यसकारणले गर्दाखेरि जति उत्कृष्ट ढङ्गले स्थिति र गतिको सन्तुलन कायम राख्न सकिन्छ
त्यति नै त्यो प्रगतिको द्योतक हुन्छ र त्यो नै प्रगतिको चाहिँ मापक हुन्छ भन्ने चिजलाई हामीले सर्वप्रथम आत्मसात गर्नै पर्छ। अब यसरी हेर्दाखेरि स्थितिगत्यात्मक प्रगतिवादलाई सिद्धान्तको रूपमा किन दर्शाइयो भने यो चाहिँ शिक्षामा पनि यो लागू हुन सक्छ, शिक्षामा पनि स्थितिगत्यात्मक हुन्छ, स्वास्थ्य क्षेत्रमा पनि स्थितिगत्यात्मक जो अवधारणा चाहिँ अभिनिर्माण गरिएको छ त्यो शिक्षा जगतमा पनि लागू हुन सक्छ, राजनीतिमा पनि त्यो लागू हुन सक्छ र समाजका अरू बहुआयामिक पक्षहरूमा पनि स्थितिगत्यात्मक प्रगति चाहिँ लागू हुन सक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सिद्धान्तको दर्जा दिएको हो। अब यसरी हामीले हेर्ने हो भने नेपाली समाजमा पछिल्लो चरणमा र आधुनिक समयमा अथवा वर्तमान राजनीतिक परिवेशमा, सामाजिक परिवेशमा, धार्मिक परिवेशमा के भइरहेको छ भने हामीले निहाल्दाखेरि यहाँ चाहिँ स्थितिमा रहने पनि एउटा शक्ति छ र गतिशीलताको तीव्र परिवर्तनको आत्मरतिमा रमाउने समूह पनि छ। यो दुईटै शक्तिको द्वन्द्वमा स्थिति र प्रगतिको सामञ्जस्यता सन्तुलन गर्नुपर्ने र गर्नुपर्छ भन्ने शक्ति चाहिँ ओझेलमा परिरहेको छ। त्यसैले जरोकिलो महाअभियान र मौलिक जरोकिलो पार्टीको खास उद्देश्य पनि के हो भने यो स्थिति र गतिशीलताको जो भड्काउँदो किसिमको चाहिँ सद्भाव छ, सामञ्जस्यता र सन्तुलन जो बिग्रदो किसिमको छ त्यसलाई जोड्नु पर्ने भएको कारणले गर्दाखेरि नव युवाहरू, समाजका अग्रजहरू, समाजका बुद्धिजीवीहरू र समाजमा जसले सकारात्मक हस्तक्षेप राख्न सक्छन्, विचारको दृष्टिकोणले, व्यवहारको दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, सामाजिक सांस्कृतिक आर्थिक दृष्टिकोणले, मनोवैज्ञानिक दृष्टिकोणले अथवा हर किसिमले समाजमा आफ्ना विचारलाई स्थापित गर्न सक्छन्, ती मध्ये अहिलेको प्रसङ्गमा हामी युवा समाजलाई अथवा युवा जगतलाई हामी लक्ष्य गरेर यी चर्चा परिचर्चा हामी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि युवा समुदायमा हामीले यो सकारात्मक दृष्टिकोणलाई हामीले स्थापित गर्नुपर्छ जहाँ स्थिति र गतिशीलताको सन्तुलन मात्रै प्रगति हो। स्थितिमा मात्रै रमाइयो भने पनि त्यो प्रगतिको द्योतक हुन सक्दैन, त्यो प्रगति मान्न सकिँदैन र परिवर्तनको तीव्र गतिशीलतामा मात्रै आत्मरतिमा बस्यो, त्यसमा मात्रै रमाइयो भने पनि त्यो चाहिँ प्रगति हुन सक्दैन र यो दुईटाको जति सन्तुलन गर्न सकिन्छ त्यति नै त्यो प्रगतिको द्योतक हुन्छ भन्ने चिज चाहिँ हामीले यो नवयुवाहरू र समाजमा जसले नयाँ चिजहरू सिकिरहेको छ, जिज्ञासु समूह छ हैन, हरेक चिज जान्न खोजिरहेको छ, त्यो युवा समूहलाई हामीले लक्ष्य गरेर प्रगति भनेको जहिले पनि स्थिति र गतिशीलताको जसले सन्तुलन गर्न सक्छ, जसरी सन्तुलन राख्न सकिन्छ, जति धेरै त्यसलाई चाहिँ सामञ्जस्य गर्न सकिन्छ त्यो नै प्रगति हो। अब हामीले हेर्ने हो भने नेपाली समाजमा के भइरहेको छ भने हामीले चाहिँ विचार गर्ने हो भने के देखिन्छ भने नेपालमा जति पनि सत्ता राजनीतिक दलहरू छन् र समाजमा जसले चाहिँ विचार र दृष्टिकोण स्थापित गरिरहेका जति पनि मूलधारका सञ्चारका साधनहरू छन्, यी सञ्चारका साधनहरू र मूलधारका पार्टीहरू र यिनीहरूले समाजमा के गरिरहेका छन् भने यो प्रकृतिको नियम भन्दा बाहिर गएर स्थितिमा पनि सबै नराम्रो भएको र आधुनिकतामा चाहिँ सबै राम्रो भएको भनेर उनीहरूले तीव्र परिवर्तनलाई उनीहरूले चाहिँ आत्मसात गरिरहेको हामी पाउँछौँ। यसरी हेर्दाखेरि के देखिन्छ भने राजनीतिमा खास गरेर 2007 सालभन्दा पछाडिको स्थिति हामीले हेर्ने भने के देखिन्छ भने तीव्र परिवर्तनका चरणहरू हामीले पार गरेका छौँ। कुनै पनि राष्ट्रको इतिहासमा यति छोटो समयमा यति धेरै र यति तीव्र किसिमको परिवर्तन कहीँ पनि देख्न पाइँदैन, तर नेपालको इतिहासमा त्यो साक्षात रूपमा चाहिँ प्रमाणित भइसकेको कुरा के छ भने हामी असाध्यै तीव्र परिवर्तनको आत्मरतिमा रमायौँ। यसरी हेर्दाखेरि के देखिन्छ भने 2007 सालमा हामीले निरङ्कुश राणातन्त्रको विरुद्धमा हामीले लडाईँ गऱ्यौँ, 17 सालमा बहुदलीय व्यवस्थाका विरुद्धमा चाहिँ निर्दलीय पञ्चायती व्यवस्था लागू गरियो, 36 सालमा द्वन्द्व भयो र त्यहाँ चाहिँ जनमत चाहिँ निर्णय गरियो, 46 सालमा फेरि परिवर्तन भयो, संसदीय प्रणालीमा हामी आयौँ, अनि संवैधानिक राजतन्त्रमा हामी आयौँ, 62-63 सालमा फेरि आन्दोलन भयो र त्यसबाट हामी गणतन्त्रमा आयौँ अनि संघीयतामा प्रवेश गऱ्यौँ, धर्मनिरपेक्षता जस्ता समाजमा यस किसिमका परिवर्तनहरू भए। तर जति पनि परिवर्तन भए ती परिवर्तनहरू स्थायी हुन सकेनन् र हरेक परिवर्तन चाहिँ के भयो, एउटा चाहिँ समाजमा झन् ठुलो ध्वंस, झन् ठुलो चाहिँ विग्रह, झन् ठुलो असन्तुष्टि र झन् ठुल्ठुला समस्यामा फस्नु पर्ने एउटा चाहिँ दुर्दशामा दुष्चक्रमा हामी चाहिँ परिरहेको हामी पाउँछौँ। र अहिले पछिल्लो समयमा सत्ता केन्द्रित जति पनि राजनीतिक दलहरू छन्, सत्ता केन्द्रित राजनीतिक दलहरूको एउटै मात्र उद्देश्य के छ भने
आफ्नो प्राचीनता अथवा आफ्नो समाज र संस्कृतिका प्राचीन आधारशिलाहरूको ध्वस्त गर्ने र ती आधारशिला ध्वस्त गर्नका लागि उनीहरूको चाहिँ सबैको मतैक्यता भएको हामी पाउँछौँ। यसरी हेर्ने भने अर्को कुरा के देखिन्छ भने नेपाली समाजको जति पनि प्राचीनता छन्, नेपाली समाज त स्वाभाविक रूपमा विविधतामा आधारित छ। यो विविधतामा आधारित भएको समाजमा यो विविधता एउटा चाहिँ समस्या र झमेलाको रूपमा चाहिँ अहिलेका सत्ता केन्द्रित राजनीतिक दलहरूले लिइरहेका छन्। तर त्यसो नभएर हरेक विविधतामा आफ्नो परम्परागत ज्ञान प्रणाली छ, त्यहाँ चाहिँ आफ्नो परम्परागत सिप छ, अनि कला छ, संस्कृति छ, सभ्यता छ। यदि ती चिजहरूलाई हामीले अनुसन्धानको दायरामा ल्याउने र ती चिजहरूलाई विभिन्न चरणको प्रक्रिया पुरा गरेर त्यसलाई परिष्कृत र त्यसलाई चाहिँ सुदृढ तुल्याउने हो भने त्यसले नेपाली समाजलाई अग्रणी तुल्याउन सक्ने प्रशस्तै सम्भावनाहरू छन् भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी खास गरेर जरो किलो अभियान र मौलिक जरो किलो पार्टीबाट हामीले भन्दाखेरि के भन्छौँ भने विविधता कहिल्यै पनि समस्या र झमेला होइनन्, तर ती चाहिँ अवसर र सम्भावना हुन्। त्यसैले यो विविधतालाई आत्मसात गर्ने, विविधतालाई सामञ्जस्य गर्ने, विविधतालाई आत्मसात गर्ने सिद्धान्त दर्शनहरूमध्ये स्थितिगत्यात्मक प्रगतिवाद पनि एउटा असाध्यै उत्कृष्ट समय सान्दर्भिक र युगले मागेको सिद्धान्तको रूपमा हामीले स्थितिगत्यात्मक प्रगतिवादलाई लिएका छौँ। अब हामीले के गर्नु पर्थ्यो, हामीले त्यसलाई हेर्ने हो भने हामीले प्राचीनतामा आधारित जति पनि मूल्य परम्परा छन्, ज्ञान परम्परा छन्, शिक्षा परम्परा छ, अनि स्वास्थ्य परम्परा छ, अनि सिप छ, कला छ, संस्कृति छ, सभ्यता छ, ती चिजहरूको संरक्षण गरेर परिवर्तित स्थितिमा ती अपर्याप्त रहेछन् भने अनुसन्धानको दायरामा ल्याएर के चिजको अपर्याप्तता हो त्यो अपर्याप्त चिजलाई चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ थपेर त्यो संसारका जहाँसुकै ती चाहिँ विकसित स्थितिमा रहेछन् भने त्यहाँबाट केही सकारात्मक चिजहरू चाहिँ हामीले आत्मसात गरेर त्यसलाई चाहिँ पूर्णता दिएर समाजलाई अगाडि बढाउनु पर्थ्यो। तर के गरियो भने समाजका यी जति पनि आधारशिलाहरू छन् यी आधारशिलाहरूलाई ध्वंस गर्ने चाहिँ प्रपञ्च गरियो, जसको कारणले गर्दाखेरि एकापट्टि हामीले आफ्नो आधारशिला पनि गुमाइसकेका छौँ र अर्कोपट्टि हामी लक्ष्यबाट पनि असाध्यै धेरै टाढा र यो चाहिँ भड्किएको अवस्थामा छौँ हामी। यसलाई हामीले अर्को शब्द भन्दाखेरि यो भुइँफुट्टाको स्थितिमा हामी पुगेका छौँ, किनभने हामी आफ्नो आधारशिलाबाट पनि हामी पर पुगिसकेका छौँ। लक्ष्य कहाँ हो भन्ने कुरा हामीले निर्क्युल गर्न नसक्ने स्थितिमा हामी छौँ। न अब हामी फेरि एकपटक पुरानो स्थितिमा फर्कन सक्छौँ, न हामीले लक्ष्य गरेको चाहिँ जो लक्ष्य छ त्यो टार्गेट जे छ त्यो टार्गेटमा हामी पुग्न सक्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले निर्मम समीक्षा गरेर जे भइरहेको छ, राजनीतिको आवरणमा शिक्षामा जे प्रभावित पारिएको छ, अनि स्वास्थ्य क्षेत्रमा जे कुरालाई चाहिँ समाजमा चाहिँ प्रभाव पारिएको छ, समाजको यो शिक्षा क्षेत्रलाई जसरी गतिहीन बनाइएको छ, शिक्षालाई गतिहीन बनाइएको छ, मनोविज्ञानलाई जसरी गतिहीन तुल्याइएको छ, समाजमा ध्वंस र हिंसालाई चाहिँ प्रश्रय गरिएको छ, संख्या किताकाट र नस्लीय विभाजनलाई चाहिँ संस्थागत गरिएको छ, यी जति पनि नकारात्मक चिजहरू छन् ती नकारात्मक चिजहरूलाई हामीले चिर्नै पर्छ। त्यसलाई हामीले चाहिँ सकारात्मक हस्तक्षेप गरेर त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई निषेध गर्ने, त्यसलाई चाहिँ समाजबाट चाहिँ हटाउने र समाजमा उदार चरित्रको वसुधैव कुटुम्बकम जस्तो उदार चरित्रको वैश्विक मान्यताहरूलाई समाजमा स्थापित गर्नुपर्नेछ। सर्वहिताय सर्वसुखाय जस्ता चाहिँ वैश्विक मान्यताहरूलाई समाजमा स्थापित गर्नुपर्नेछ। यहाँ कुनै धर्म विशेषको प्रचार गर्ने पनि होइन, कुनै राजनीतिको विचारधारालाई मात्र अगाडि सार्ने पनि होइन। हामीले अगाडि सार्नुपर्ने भनेको त समाजका हरेक व्यक्ति, हरेक संगठन, हरेक समूह, विविधताका हरेक आयामहरूलाई कसरी अग्रणी तुल्याउन सकिन्छ, क्रीडवन्तो विश्वमार्यम भने जस्तै गरेर संसारलाई अग्रणी बनाउनु पर्ने हामीले चाहिँ जो सङ्कल्प लिएका थियौँ, हाम्रा पिता पुर्खाहरूले चाहिँ सङ्कल्प लिएका थिए, त्यसबाट हामी विमुख भएर हामी लम्पसार र यो परनिर्भरताको यस्तो दुष्चक्रमा परिसकेका छौँ जहाँ हामीले आफूलाई नै चिन्न सकिरहेको स्थिति छैन। त्यसकारणले गर्दाखेरि अब यो बदलिएको परिस्थितिमा हामीले के चिजको सहारा लिने, अब हामीले धर्मशास्त्रको सहारा लिने हो कि, अनि हामीले संस्कृतिको सहारा लिने हो कि, अथवा विज्ञानको सहारा लिने हो, अथवा प्रविधिको सहारा लिने हो। हामी उदार चरित्रको वैश्विक मान्यतामा विश्वास गर्ने भएको भएर हामी बाइनरी अथवा दुई फक्लेटे पद्धति हामी मान्दैनौँ। यहाँ हामी विज्ञानको पनि सहारा लिन्छौँ, अनि प्रविधिको पनि सहारा लिन्छौँ, धर्मको पनि सहारा लिन्छौँ र
सम्बन्ध सहृदयताको सम्बन्धको पनि हामी सहारा लिन्छौँ। हामी बहुआयामिक बहुपक्षलाई हामी सँगसँगै अगाडि बढाउने यो सिद्धान्तका पक्षपाती भएको कारणले गर्दाखेरि हामीले जो अगाडि सारेको स्थितिगत्यात्मक प्रगतिवाद छ, यो स्थितिगत्यात्मक प्रगतिवाद नेपाली समाजको लागि मात्रै आवश्यक होइन। जस्तो अहिले भर्खरै पनि यो कार्यक्रममा म आउँदै गर्दाखेरि बाटोमा मैले हेरिरहेको थिएँ, काठमाडौँ चाहिँ सांस्कृतिक सहर र महानगर भनेर चाहिँ सडकमा चाहिँ ब्यानरहरू राखिएको रहेछ। तर सांस्कृतिक सहर भन्ने चाहिँ जो अवधारणा छ, अब यो चाहिँ हरियो वन नेपालको धन भने जसरी एउटा नारामा सीमित भयो र वन चाहिँ ध्वंस गरियो, वनको चाहिँ नाश गरियो, त्यसै गरेर संस्कृतिको नाश गरेर अब नारामा मात्रै सांस्कृतिक सहर भनेर चाहिँ काठमाडौँलाई परिचय गराउन पर्ने हामी स्थितिमा पुग्यौँ। यदि काठमाडौँ सांस्कृतिक सहर नै हो भने काठमाडौँको संस्कृतिलाई स्थापित गर्ने, काठमाडौँको संस्कृति जसले चाहिँ संसारलाई काठमाडौँको संस्कृतिले चिनाइराखेको छ, त्यो संस्कृतिको संरक्षण गर्नका लागि पनि सकारात्मक हस्तक्षेप, सकारात्मक अग्रसरता लिनु पर्दथ्यो। तर त्यसो नगरिकन नारामा चाहिँ सांस्कृतिक सहर भनेर चाहिँ भन्ने, तर व्यवहारमा चाहिँ त्यही संस्कृतिको ध्वंसका लागि चाहिँ सङ्गठित रूपमा चाहिँ क्रियाशील हुने जो पद्धति समाजमा विकसित भइसकेको छ, त्यो पद्धतिले समाजलाई गतिहीन तुल्याएको छ। हामी दिशाहीन भइरहेका छौँ र यो चिजलाई हामीले सच्याउनु पर्ने, त्यसलाई सही बाटोमा हामीले चाहिँ ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले समाज विकासको सिद्धान्त स्थितिगत्यात्मकलाई आत्मसात गरेका छौँ। अब दृष्टिकोण कस्तो राख्नुपर्छ त्यो दृष्टिकोण, यसरी हामीले चाहिँ स्थिति र गतिशीलताको संयोजन गर्ने त भन्यो, तर हामीले कस्तो किसिमको हामीले दृष्टिकोण राख्यो भने चाहिँ यो प्रकृति र आधुनिकता अथवा विज्ञान र धर्म अथवा प्राचीनता र आधुनिकता यी चिजहरूको बिचमा सामञ्जस्यता संयोजन हामी गर्न सक्छौँ। दृष्टिकोण स्वाभाविक रूपमा वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञान, यो दृष्टिकोण समाजमा स्थापित गर्नुपर्नेछ। किनभने अहिले पनि हामीले समाजमा गएर हेर्ने हो भने जसको पृष्ठभूमि आध्यात्मिक पृष्ठभूमि छ उसले विज्ञानलाई संकीर्ण मानिरहेको छ। जो विज्ञानको 2-4 अक्षर उसले पढेको छ र 9 कक्षा 10 कक्षा 11 12 कक्षामा विज्ञानको केमिस्ट्री फिजिक्स पढ्ने बित्तिकै उसले धर्म संस्कृति सभ्यतालाई उसले अन्धविश्वास कुसंस्कार कुरीति भनेर चाहिँ उसलाई बुझाइएको छ। त्यसै अनुसार उसले आफ्ना व्यवहारहरू चाहिँ अभिव्यक्त गरिरहेको छ। त्यस कारणले गर्दाखेरि विज्ञानको पृष्ठभूमिबाट अगाडि आएका युवाहरूलाई धर्मको लेप लगाउने अथवा धर्मप्रति चाहिँ आस्थावान बनाउन सिकाउने र धर्मको पृष्ठभूमिबाट आएका युवाहरूलाई पनि उनीहरूलाई पनि फेरि विज्ञानप्रति पनि उसको चाहिँ आकर्षण बढाउने, यस किसिमको दृष्टिकोण हामीले विकास गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले स्थितिगत्यात्मक प्रगतिवादमा हामीले जो आधारशिला चतुष्टय भनेका छौँ, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यो 4वटा आधारशिलाबाट मात्रै स्थिति र गतिशीलतामा सामञ्जस्यता गरेर संयोजन गरेर त्यसलाई प्रगति उन्मुख तुल्याउन सक्छौँ भन्ने हामी दृढ विश्वासमा छौँ। यसै गरेर अब हामीले गर्नुपर्ने कुरा भनेको प्रतिमान परिवर्तनको कुरा हो र प्रतिमानको परिवर्तन भनेको के हो, पहिला त्यसलाई हामीले सामान्य अर्थमा बुझ्ने हो भने के देखिन्छ भने अहिले जति पनि विद्यमान राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूले विदेशमा बनेका सिद्धान्त, बेग्लै समाज संस्कृति र बेग्लै पृष्ठभूमि र बेग्लै सामाजिक सांस्कृतिक संरचनामा बेग्लै परिस्थितिमा बनेका जति पनि सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू जुन समाजका लागि लक्ष्य गरेर बनाइएका थिए, ती सिद्धान्तहरूले त्यो समाजको कुनै न कुनै किसिमको प्रगतिका लागि त्यो सहयोगी भयो होला। किनकि त्यो सिद्धान्तको विकास त्यही समाजमा आधारित भएर गरिएको थियो। तर त्यो समाजको आवश्यकता पूर्ति गर्नका लागि बनाएका सिद्धान्तहरू संसारका जुनसुकै समाजका लागि पनि त्यो चाहिँ कामयाब हुन्छन् अथवा त्यो सहयोगी हुन्छन्, त्यो चाहिँ प्रभावकारी हुन्छन् भन्ने होइन। किनकि अहिले नै हामीले हेर्ने भने पनि यस्ता थुप्रै अवधारणाहरू छन् जुन अवधारणाहरू संसारमा असाध्यै सफल भएका तर नेपालमा असाध्यै असफल भएका थुप्रै उदाहरणहरू छन्। जस्तो हामीले हेर्ने भने अमेरिकामा असाध्यै सफल भएको संविधान हामीले नेपालमा अभ्यास गर्यौँ। अहिले हामी 7औं संविधानको चाहिँ अभ्यास गरिरहेका छौँ र यही संविधानमाथि पनि धेरै प्रश्न उठिरहेका छन्। यसै गरेर हामीले चाहिँ बेलायतबाट संसदीय प्रणाली ल्यायौँ। बेलायतको संसदीय प्रणालीलाई संसारको उत्कृष्ट संसदीय प्रणाली भनेर मानिन्छ, तर नेपालको संसदीय प्रणाली असाध्यै कुरूप, असाध्यै यो चाहिँ असभ्य र असाध्यै संकीर्ण र यो चाहिँ भ्रष्टाचार र चाहिँ यो चाहिँ दुष्चक्रमा फसेको अथवा यो चाहिँ असाध्यै सन्देहको घेरामा राखिएको र नेपालको चाहिँ संसदीय व्यवस्था असाध्यै अलोकप्रिय भइरहेको हामी पाइरहेका छौँ। यसै गरेर विकास योजनाको कुरा हामीले गर्ने हो भने यो सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घबाट ल्याइएको, त्यहाँबाट सिकेर ल्याइएको पञ्चवर्षीय योजना यो सोभियत सङ्घमा असाध्यै सफल भएको प्रोग्राम थियो।
तर नेपालमा अहिलेसम्म हामीले चाहिँ 10वटा योजना चाहिँ 5 वर्षीय योजना भए, त्यसपछि 3 वर्षीय योजना गरे, अहिले 16औं योजना चलिरहेको छ। तर कुनै पनि योजनाले आफूले लक्ष्य गरेका चाहिँ आफ्नो लक्ष्यहरू चाहिँ यी योजनाहरूले हासिल गर्न सकिरहेको छैन, अथवा संसारमा असाध्यै उत्कृष्ट भएका चिजहरू नेपालमा ल्याउँदाखेरि ती असाध्यै असफल भएका प्रशस्त उदाहरण छन्। यी मात्रै होइन, यस किसिमका प्रशस्त अरू उदाहरण भएको कारणले गर्दाखेरि नेपाली समाजलाई के आवश्यक छ, नेपालको समाजका लागि चाहिँ कुन कुराहरू चाहिँ अनिवार्य छन् र ती अनिवार्य र आवश्यक चिजहरूको चाहिँ खोज गर्ने, अनुसन्धान गर्ने पद्धति हामीले अहिलेसम्म स्थापित गरेनौँ। त्यसैले अहिलेसम्मको परिस्थिति के भयो भने संसारमा जे राम्रो लागेको छ, कुनै ठाउँमा राम्रै पनि भएको छ, त्यहाँ राम्रो भएका चिजको फोटोकपी ल्याएर त्यसको जबरजस्त अभ्यास गर्ने भएको कारणले गर्दाखेरि एकापट्टि हाम्रा आधारशिलाहरू ध्वंस भइरहेका छन् भने हामी आफ्नो लक्ष्यबाट चाहिँ विमुख भइरहेका छौँ। त्यसैले प्रतिमान परिवर्तन गर्दाखेरि जहिले पनि नेपाल केन्द्रित दृष्टिकोणलाई हामीले चाहिँ प्रतिमानको रूपमा चाहिँ आत्मसात गर्नुपर्छ। नेपालको प्राचीनतालाई चाहिँ प्रतिमानको रूपमा चाहिँ हामीले चाहिँ आत्मसात गर्नुपर्छ र प्राचीनताबाट अविच्छिन्न रूपमा अगाडि बढेर आएको जो ज्ञान परम्परा छ, संस्कृति परम्परा छ, शिक्षा परम्परा छ, स्वास्थ्य परम्परा छ, अथवा समाजका अरू बहुआयामिक पक्षहरू छन्, ती बहुआयामिक पक्षहरूलाई चाहिँ प्रतिमानको रूपमा लिने र विदेशी समाजमा र नेपालभन्दा बाहिर नेपालको जो भू राजनीतिक वैधानिकता जो क्षेत्र छ, त्यो सरहद छ, त्यो सरहदभन्दा बाहिरको परिस्थितिमा र परिप्रेक्ष्यमा विकास गरेका सिद्धान्त, दर्शन, मत, मतान्तर, नीति लगायत अरू पनि जति अवधारणाहरू छन् ती अवधारणाहरूलाई चाहिँ उपमानको रूपमा लिने पद्धति हामीले स्थापित गर्न सकेनौँ। यसै गरी हामी पनि फेरि नयाँ राजनीतिक दलको रूपमा स्थापित भएर फेरि हामीले चाहिँ तिनै विदेशी सिद्धान्त, दर्शन, मत, मतान्तर, नीतिहरूलाई चाहिँ नेपालमा चाहिँ प्रतिमानको रूपमा चाहिँ आत्मसात गरियो भने हामी अरू राजनीतिक दल, अरू अभियानकर्ता र जसरी अरू राजनीतिक दल र अभियानहरूले चाहिँ युवाहरूलाई चाहिँ त्यस किसिमले प्रशिक्षित गरिरहेका छन्, त्यो प्रशिक्षणबाट उत्पादन हुने जो युवा युवतीहरू हुन्, ती युवा युवतीहरूको दृष्टिकोणमा हामी परिवर्तन ल्याउने छैनौँ र नेपालप्रति माया गर्ने, नेपालको भूमिप्रति चाहिँ आस्थावान हुने र नेपाललाई सिँगार्नुपर्छ भन्ने चाहिँ एउटा आत्मविश्वासका साथ अगाडि आउने युवा युवतीहरूलाई हामी पाउन हामीलाई असाध्यै मुस्किल पर्नेछ। त्यस कारणले गर्दाखेरि उदार चरित्रको वैश्विक मान्यतामा आधारित भएर त्यस किसिमका दृष्टिकोण अगाडि बढाउँदै हामीले नेपाल केन्द्रित दृष्टिकोणलाई हामीले स्थापित गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी जति पनि युवा छौँ, नेपालमा जति पनि युवा छौँ, अहिले विदेशको सपना नदेखिकन नेपाललाई कसरी सिँगार्ने, नेपाली समाजलाई कसरी परिवर्तन गर्ने, नेपालको शिक्षालाई कसरी उन्नति उन्मुख बनाउने, नेपालको शिक्षा तन्त्र, संस्कृति तन्त्र, अर्थतन्त्र, राजनीति तन्त्र समेत समाजका बहुआयामिक पक्षहरूको सुधार कसरी गर्ने भन्ने विषयमा केन्द्रित हुने, त्यसमा चाहिँ चिन्तित हुने, चिन्तन गर्ने र त्यसमा चाहिँ लागि पर्ने अनुसन्धान, उद्यमशीलता र विकासको कार्यनीतिलाई आत्मसात गर्ने युवा युवतीहरू हामीले उत्पादन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले युवाहरूलाई लक्ष्य गरेर अनुसन्धान, उद्यमशीलता र विकासका प्रशस्तै क्रियाकलापहरू, प्रशस्तै प्रवचनहरू, प्रशस्तै यो एक्सन प्रोग्राम्सहरू र हामीले चाहिँ विभिन्न व्यवहारगत रूपमा हामीले चाहिँ युवा युवतीहरूलाई यो अनुसन्धान, उद्यमशीलता र विकासमा कसरी अघि बढ्न सकिन्छ र यो कार्यनीतिबाट कसरी समाजको उन्नति पनि गर्न सकिन्छ र त्यो समाजको उन्नतिमा आफ्नो पनि उन्नति छ भनेर हामीले चाहिँ विश्वास दिलाउनु पर्नेछ, आशा जगाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि पनि नवयुवाहरूलाई म व्यक्तिगत तर्फबाट मैले स्थिति गत्यात्मक प्रगतिवादका बारेमा फेरि राम्रोसँग चिन्तन गर्न, त्यसका बारेमा चाहिँ अनुसन्धान गर्न, त्यसका बारेमा जिज्ञासा सिर्जना गर्न र सकिन्छ जिज्ञासाको सम्बोधन खोज्नका लागि आह्वान गर्दै आजको यस भिडियोमा मैले जे सन्देशहरू चाहिँ व्यक्त गर्नुपर्दथ्यो त्यो सन्देशलाई म बिट मार्न चाहन्छु। केही अपर्याप्त भयो भने म पछिल्लो क्रममा अथवा अर्को कुनै कार्यक्रममा त्यस विषयमा म चाहिँ सम्बोधन गर्नेछु। आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद। समाजशास्त्री तथा नवनाथ प्याकुरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका विशेष वक्ता रश्मिजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिएर हामीलाई प्रत्यक्ष तथा हाम्रो युट्युब माध्यमबाट तथा फेसबुकबाट हेरिरहनुभएका सम्पूर्ण सहृदयजनहरूलाई फेरि पनि नमस्कार गर्दै नमन प्रकट गर्न चाहन्छु।
पक्कै पनि आदरणीय हाम्रा गुरु युगद्रष्टा डाक्टर निर्मल अधिकारीले जुन स्थितिगतात्मक प्रगतिवाद जुन समाज विकासको सिद्धान्त प्रतिपादन गर्नुभएको छ उहाँप्रति फेरि पनि नमन प्रकट गर्न चाहन्छु। उदार एउटा संस्कृतिमा भनाइ पनि छ, उदार चरिता नामतु वसुदैव कुटुम्बकम। पक्कै पनि जरोकिलो महाअभियान अन्तर्गत रहेको एउटा विशिष्टीकृत संस्था प्रगतिवादी युवा समाज नेपाल पनि हो। हामी सम्पूर्ण युवाहरूलाई आह्वान पनि गर्न चाहन्छौँ, उदार चरित्र भएकाहरूका लागि पनि जरोकिलो महाअभियान खुल्ला रहेको छ। एउटा संस्कृतमा भनाइ पनि छ, सर्वमूलम चरित्रम, अर्थात् सम्पूर्ण शक्तिको मुहान नै चरित्र हो। पक्कै पनि हामीले एउटा व्यक्तिको चरित्र निर्माण गर्दै, एउटा व्यक्तिलाई निर्माण गर्दै समाज निर्माण गर्न सकिन्छ, राष्ट्र निर्माण गर्न सकिन्छ र अथवा विश्व निर्माण गर्न सकिन्छ भनेर पनि हामी काम गरिरहेका छौँ। र फेरि पनि स्थितिगतात्मक प्रगतिवाद परिचर्चा कार्यक्रममा आफ्नो अमूल्य समय दिएर के आफ्ना धारणाहरू राखिदिनु भएकोमा फेरि पनि दुवैजना वक्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर आदरणीय युगद्रष्टा डाक्टर निर्मल अधिकारी गुरुप्रति नमन प्रकट गर्दै र हामीलाई इन्टरनेटको माध्यमबाट विश्वभरि हेरिरहनुभएका सम्पूर्ण सहृदयजनहरूलाई नमस्कार र धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।